नेपाल सरकारको लागि केही कमेन्ट गर्नुहोस्, जसरी हुन्छ कमेन्ट गर्नुहोस्। अनि यो हेर्नु, यो नदी, यो हालत, यो यस्तो हालत बनाउने हो, यस्तो यस्तो हालत बनाउने हो यो ललितपुरको सरकारले। अब चाहिँ मैले चाहिँ चार्जिङ आउँछु, मोबाइलमा चार्जिङ नै छैन, म पनि पुरा शिवजी बनिसकेको छु। ललितपुर सब बगाइसक्यो खोलाले, काठमाडौँ चाहिँ रहेको छ। हेर्नु, यो त यतातिरको ललितपुर होइन, अनि उतातिरको काठमाडौँ हुन्छ। यो हेलो एभ्रिवन, वेलकम टु माई न्यू ब्लग। आई थिङ्क सबैजना सन्चन झन् मैले सन्चै छु भन्दै सबैजनालाई गुड मर्निङ। अनि हजुरहरूको अगाडि आइसकेको छु तपाईँको लुनाडर। अनि आज हाम्रो म चाहिँ जाँदैछु के भन्छ बाघ बजार, अहिले जाउँ छिटो बाघ बजार जाँदैछु सुटिङमा। अब बिहान बिहान हिँड्दैको हामी चाहिँ, अनि हाम्रो दाईको चिया पसल हेर्नुभयो होला, यही होइन, अझै चालु हुँदैन, एकछिनमा चालु हुन्छ। मलाई कल आयो, आएको छ, ढिलो भइसक्यो, छिटो आऊ भन्दैछ कि एउटा छ नि यार छप्दै साथी तिमीले लास्ट ज्याउ गराएर हामी। ओए छिटो आऊ रे, ओए कल आइसक्यो फेरि छिटो। अब चाहिँ म हजुरहरूलाई उता गाडी हुने ठाउँ गएर बस्छु, ढिलो भइसक्यो, लास्टै भन्दा पनि लास्टै ढिलो भइसक्यो, गाह्रो छ गाइस। बाघ बजार पुगिहाल्यो हाम्रो लोकेसन चाहिँ, ऊ त्यहाँ सबजना बसिरहन् सुटिङको। यो चाहिँ बाघ बजार हो। ओए छिटो गर न लाम्टा यी मान्छे। हजुर हजुरहरूलाई म एकछिनमा गाडीमा बसिसकेपछि भेट्छु केटाहरूसँग बसेर गाइज। आइसक्यो हाम्रो केटाहरू ठाउँ गाइज, हाम्रो जानलाई तयार हो केटा हो, केटा हो सन्जय तिमी त मुला उता देव्रा दाइ गएको हामी कता उता देव्रा दाइ म आछु नभन ल केटाहरूको ग्रुप तिमीले गर्दा म फसेछु है मासाला, तिमीले गर्दा म फसेछु। उहाँ देव्रा दाईले देखेँ भर्खर, मैले के तिमीले के भन्नु मलाई यस्तो झुट बोल्न पठायो अनि यिनले साइको गेटो 1 2 3 यिनले गर्दा गाइस मेरो त दाममा यी चाँचेले नै म नत्र त्यस्तो भन्ने थिएन मुला। तिमीले सम्झाउँछौ नि दाइलाई, तपाईँहरूले यो रतन भाइले कति माया गर्छ है थाहा भएन, मैले चाहिँ आज यसलाई खाडीतिर लगेर आज यसलाई म छिपार्छु आज। मैले चाहिँ यहाँ चियासल बोक्यो, चियासलको मान्छेलाई उहाँ बोलाएर त्यत्तिकै पैसा खर्च मात्र गरिदिए माई केटाहरूले। हामीहरूको यहीँ सङ्गमूलको मान्छेलाई झन् सङ्गमूलदेखि उहाँ लगेर अझ यहाँ ल्याइदिइरहे, कहाँ हो जाने खासमा लगाइछ। अब हजुरहरूलाई मैले एकछिन पछि भेट्छु, यहाँ फिल्मको सुटिङमा चाहिँ बनाउन पाइँदैन ल, कता भयो जाने बाटो। ल कोही छ नै छैन नि त, बसेँ हामी त्यहाँ सप्रोहरू। हजुर के नास्ता के सब्जी लग्ने काजु सब्जी नास्ताले त्यहाँ दिएला नि त फिल्मको सुटिङमा, नास्ता नदिने पुरै भएन ए मान्छेलाई हेर पैसा छ कति रुपियाँ ल्याऊ यहाँ एउटा नभएर पुरा न ठुलो कुरो तिमी पो घुम्न आऊ, घुमिरहऊ खाइरहऊ, म त यहाँ काम गर्न आऊ त्यहाँ साथी ल। अझै हामी चाहिँ निस्केको होइन सुटिङमा लिन आइसक्यो, कुनै हो ल्याउन ए ल राम्रोसँग जाऊ है। अब देव्रा दाई त सुटिङमा भेट्नुपर्छ, म होइन म गर्थेँ क्या होइन मेरो त जानु पनि ए ल हुन्छ ल ल है ल लुरेडन होइन ल ल। अब चाहिँ हामी यहाँदेखि अगाडि सेम त्यस्तै होइन गाइस, अनि हाम्रो यहाँ चाहिँ रेङरेङ भयो क्या, रेङरेङ भन्दा नि लो बजेट रहेछ होइन मुभीको सुटिङको, अनि त्यसपछि अर्का त्यो पनि भयो, त्योभन्दा हाम्रो आफ्नै गुरु चाहिँ एकदम बेस्ट छन् कि हाम्रो देव्रा दाई एकदम दामी होइन, उनै उदाई चाहिँ कहिले लो बजेटको सुटिङ गराउनुहुन् क्या, त्यो चाहिँ राम्रो हो क्या, मा आफ्नो ब्रान्ड राख्नुपर्छ होइन। ठिक छ, अब भोलिदेखि त्यहाँ जानुपर्छ, अहिले चाहिँ म यहाँ पसल जाँदैछु, यहाँ पसल गएर अनि त्यसपछि साथीहरू ठाउँ जान्छु ल।
आमा हाम्रो एलेक्स राजा त मेक्को बाँधिरहनु अब मेरो पनि ए गर न छिटो साथी लागिहाल अब तिमी गर भने मैले त कपडा लाएँ नि त तिमीले आऊ नि त त्यही भएर गर भने म त भलक बनाएको नि आफ्नो भलक त आफू गरेर हेर्छु त्यहाँ मेकअप यो मेकअप गर भने क्या लाम्टा सेम त्यो के भन्छ नि ओगरी ओगरी केटाहरू सुटिङ गर्नु ला ला पारामा गएछ अब एकछिन म पनि तयार हुन्छु रिटर्न भएको मान्छे फेरि आएको नि दाइहरूले के भन्ने दाइको धेरै माया लाग्यो त्यही भएर होइन यी सबभन्दा अगाडि जोस आउने मान्छे जाम भनेर यो हो क्या यो मान्छे अर्को ठिक छ केही छैन अब चाहिँ हाम्रो म त निस्केर आएको तिमीहरू सबै आइसक्यो भने म के गर्नु पर्ने दादा जस तिम्रो हुलिया देखाइदिन्छु यिनको हुलिया र मेरो हुलिया र सब हामी चाहिँ अगाडि बसौँ बाबाजीका टुल्लु यस टाइम भएको है अब खानाले एकछिनमा हामीहरू चाहिँ खाना खाने ठाउँ हेर न हिमा केटाहरूलाई सबलाई पिठो दल दिइराखेँ प्राणी दल्ने ठाउँमा बाबाजी अब चाहिँ म एकछिन चार्जिङ मगाउँछु मोबाइलमा चार्जिङ नै छैन म पनि पुरा शिवजी बनिसकेछु अब हजुरहरूलाई म एकछिन पछि भेट्छु खाना खाने टाइममा एकछिनमा हामीलाई फेरि खाना खाना छोड्छ अल चाहिँ हामीहरूले खानासाना दबाएर निस्किसक्यौँ दुईचोटि पल्साको पल्साको मुभी थियो तर के गर्ने बिचरा के भन्छन् एकदम के अरे कस्तो कति सस्तो रे बजेट कस्तो अरे 20 लाखको बजेट एउटा एउटा गीत पुरा होइन काँचो भात त्यहीमा काँचो भात अनि के अरे नुन नलागेको अनि त्यसमा आज मासु खल्लो खल्लो त्यहाँभित्र पुरा भुस्सा भुस्साले नाक भुजिएर गाली नगर त्यस्तै होइन अब चाहिँ हामी रुम गएर फ्रेस भएर हामी चाहिँ एकछिनमा म र एलेक्सै पशुपतितिर जान्छौँ अनि पल्साको मुभी थियो अब मुभीमा अब के गर्ने लो बजेट रहेछ अनि त्यस्तै भयो होइन 1400 रुपियाँ दिएको थियो हामीहरू अरू सुटिङमा त्यही 1800 गर्छौँ 1400 दिएको थियो हामी चाहिँ निस्किक्यौँ त्यही भएर चाहिँ अब साथीलाई पठाउमा पठाइदिउँ यिनलाई सङ्कमुलदेखि लाता नै यिनलाई पठाइदिउँ ल जाउँ ल ल ल है दस ल बढ ल ल है अर्को दिन यस्तो ठाउँमा नबोलाऊ है हामीलाई बोलाउने युन गाइस ए दोस जसरी पनि बोलाऊ है भोलि मेरो नाम नत्री मुना पो तिमीसित पैसामा हाफ दिनको पैसा तिमीसित लग्ने मैले सो गाइस यति ठुलो ल दोस ए मा सङ्कमुलमा देखिने काम नगर्नु है अर्कोचोटि तर होइन यति खुसी लाग्यो कि अस्तिको भिडियोमा मेरो 6000 भ्युज पुगेको छ यति लाइफमा भ्लगमा यस्तो फर्स्ट टाइम भएको होइन गाइस मेरो मन आहा यो हो कि यो माटो 6000 भ्युज भन्ने कम हो फर्स्ट टाइम आइरहेको छ मेरो 6000 भ्युज त्यति त मेरो कभर सङमा पनि आएको थिएन गाइस धेरै धेरै सपोर्ट गर्नुभयो धेरै धेरै धन्यवाद भन्दै अब रुममा गएर म एकदम खुसी छु आजको दिन अनि हाम्रो के भन्छन् यो काठमाडौँको ठाउँमा ललितपुर सब बगाइसक्यो खोलाले काठमाडौँ चाहिँ रहेको छ हेर्नुहोस् यो त यतातिरको ललितपुर हो होइन अनि उतातिरको काठमाडौँ अन्त यो ललितपुर पुरा बगाइदिएको छ कि खोलाले किनकि किन बगायो थाहा छ हजुरहरूलाई ललितपुरको नेता भनेको एकदम एकदम अल जस्तो हाम्रो मुभी छ नि त्यस्तै भयो क्या लो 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 के भन्छन् लो बजेटको सामान ल्याएर यहाँ बनायो नि त हेर्नु न यो भर्खर हालेको भित्ता होइन म आउँदाखेरि यो भित्ता बनिरहेको थिएँ म आएको धेरै भएको छैन नि त एक महिना मतलब 1.5 महिना भयो होला होइन यो पुरा लैको भने उहाँ भित्रसम्म हेर्नु त त्यो त्यो पुरा के त्यो पुरा गइसक्यो भन न सरी साथी को पैसा हाफ गरेर पैसा तिमीलाई दिन्छ अब हेर्नु न यो यस्तो हराइदिएको छ कि काठमाडौँ यति राम्रो यो भर्खर बनायो कि अब मन लाएर बनाउन नेपालको सरकार उयो हजुरहरूलाई थाहै छ होइन नेपाल सरकारको लागि केही कमेन्ट गर्नुहोस् जसरी हुन्छ कमेन्ट गर्नुहोस् अनि यो हेर्नु त यो नदी यो हालत हो यो यस्तो हालत बनाउने हो यस्तो हालत बनाउने हो यो ललितपुरको सरकारले यो नेता ठिक लागेन है ललितपुरको सरकारले नेताले राम्रो हल्का राम्रो काम गरिदिए भए उतातिर यो पनि त सरकारले बनाऊ त नेपालले नेपालको त्यो मुला हाम्रो बालेनले बालेनकै त्यसले त गर ललितपुर यता हो यतातिर काठमाडौँ होइन कस छुट्टिएन यो मुला ललितपुर हो नि यो काठमाडौँ होइन अनि फेरि दुई मध्येमा हेर त यो मुला ललितपुरको हालतेर काठमाडौँको हालतेर काठमाडौँ हेर न उता हेर न त्यो यहाँको अगाडिको यो फुटसल खेल्ने ठाउँ होइन ग्राउन्ड हो ग्राउन्डको पनि पुरा भित्ता लगिसकेछ अगाडिबाट अब के भन्ने
यति कमजोर त्यसले गरा हुन्छन् चोडे होला चोड ल अब चाहिँ म रुम पुगेर हजुरहरूसँग भेट्छु गाइज हेर्नुहोस् गाइज अब हजुरहरूलाई मैले के भनौँ होइन हाम्रो सङ्कमूलको हालत हेर्न सक्नुहुन्छ हजुरहरूले यो के हिलोमा टेकी टेकी बिचार हामीहरू यस्तो ठाउँमा टेकिरहँ क्या यो हेर्नु न यो पुरा रोपे पनि भइगयो क्या यो घुम्ने जस्तो ठाउँ कसैले भन्छ अब यो ठाउँलाई घुम्नलाई भनेर कोही आउँछ अब यस्तो ठाउँमा बुझ्नुपर्ने हो नि त नेपालको सरकारले यार हल्का हुन्छ नि बनाएपछि हल्का मन लगाएर गराउन यार यस्तो बनायो भने त के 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 खालको बनायो जस्तो भयो त एक दिनको बनाइ मलाई दुई दिनमा खिस यहाँ छैन यहाँलाई क्रोध भइसक्यो गाइस म चाहिँ अब हजुरहरूलाई रुममै गएर भेट्छु मैले तपाईँहरूलाई सङ्कमूलको हालत देखाउँ भनेर मात्र त्यो गरेको होइन साथीहरू अब तपाईँहरूलाई के भन्नु हालत यस्तो छ अनि यहाँदेखि यहाँ टेक्नु पऱ्यो यहाँदेखि यहाँ टेकेर यहाँ जानु पऱ्यो अब त्यही हो होइन अब यहाँदेखि ट्याक्क टेक्नु पऱ्यो यहाँदेखि ट्याक्क टेक्नु पऱ्यो यहाँदेखि ट्याक्क टेकेर यहाँदेखि यहाँ जानु पऱ्यो अब यस्तो ठाउँबाट म आइसकेँ गिलो छैन क्या त्यता राम्रोसित यताबाट टेकेन गिलोमा टेकेन झ्याप जान्छ यता हौ आऊ अब उयाँमा मलाई पाइटा पाइटा छ ल ल अब चाहिँ म हजुरहरूलाई रुममै गएर भेट्छु अघिबाट भनिसकेँ अब हेर्नु नि हिलो आहा रोपे पनि हुन्थ्यो यहाँ धान रोपे मलाई पाँच दिनको लागि खाना पाँच महिनाको लागि खाना हुन्थ्यो यहाँ के अरे ए तिमी सिङ्गल छौ ल गाइस अब चाहिँ हामी रुममै पुगेर भेट्छौँ अब त जस्तै हिलो माना छ्या ल अहिले चाहिँ हामी म र एलेक्स चाहिँ अहिले मैत्रीदेवी जाँदैछौँ हामीले चाहिँ आज सुटिङमा गएर सुटिङ त त्यस्तै भत्तल बुङ्गो भयो होइन गाइस तर आज एउटा खुसी भयो कि जियोस् लाइफमा फर्स्ट टाइम होइन मेरो एउटा भ्लगमा दामी भ्युज गरिदिइरहेको सात हजार भ्युज गरिदिएर दामी खुसी लाग्यो अब त्यही खुसी अहिले हामी मैत्रीदेवी मन्दिर जाँदैछौँ मैत्रीदेवी मातालाई भेट्न अनि हाम्रो दोस्त पनि यता खुसी छन् म चाहिँ नुहाएँ है फाइनल्ली नुहाएर हिँडेको म चाहिँ पन्ध्र सय उडाएर म खुसी छु पन्ध्र सय रुपियाँ उडाइदिएर कति बेला सुटिङको 1800 सब लसे लस केही छैन अनि यस्तो कुराहरू बिर्सिने हो राम्रो कुराहरू राख्ने हो मैले ल अब हजुरहरूलाई म मैत्रीदेवी गएर भेट्छु धेरै दिन भयो नगएको आज चाहिँ हजुरहरूलाई पनि घुमाइदिन्छु पशु बजी जाउँला अनि ल गाइस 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 फाइनली गाइस हामी भेट्यो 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 गाइस हल्का डेरी आँखा हानिदिएको भयो है त्यस्तो नेगेटिभमा नजानु होला पोजिटिभमा सोच्नु होला मेरो हरेक कुराहरू अहिले चाहिँ हामी मैत्रीदेवी आइसक्यो धेरै दिनपछि आफ्टर लङ टाइम पछि हाम्रो मैत्रीदेवीको दर्शन गर्नु हजुरहरूले एलेक्स कसरी पूजा गर्छन् कसरी पूजा गर्छन् हो ल भिडियो बनाइदिएछु स्लो मोसन कसो गरेर गर नि एकछिन जय भगवान् सोचेको पुरा होस् आजको आजको भुजा जस्तै आओस् सधैँभरि ल भन्ने चिजै यस्तै हो हेर न आम आँखा दोस् नजा भन्यो नि भइहाल्छ हेर दाजी अब हेर आँखा नजा भएको नजा मेरि अब उही कसा लगाइस अब हजुरहरूलाई म अब सिकेर बोकेर भेट्छु एकै दर्शन गराइदिएको हजुरहरूलाई लगाइस अझ हामी रुममा आइसक्यौँ हाम्रो दोस्त चाहिँ सबजना बसेछौँ हामी चाहिँ मैत्रीदेवी गएको थियौँ आज धेरै दिनपछि मैत्रीदेवी गएर आइयो अनि आज पल्सारको मुभीमा चाहिँ ऱ्याङ भयो होइन मुभी क्यान्सल भएर फेरि हामी आयौँ सो त्यही हो आजको भ्लग चाहिँ यति नै हुन्छ नेक्स्ट भ्लगमा भेट्नुपर्छ भोलिको भ्लगमा सबैजनालाई वेलकम छ फेरि पनि होइन हो सबैजना गुड नाइट भाइ गुड नाइट टेक केयर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र आजको त्यो भिडियोमा भ्युज आएको देखेर त म पागल भइगयो भने धेरै धेरै धन्यवाद हजुरहरूले सपोर्ट गरेकोमा।